नमस्कार दर्शकबिन हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईँले सब्स्क्राइब गर्नुभएको छैन, तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। आउनुहोस् अब समाचारतर्फ लागौँ। साँझ पख 81 रक्षा मन्त्रीको घरमा आक्रमण, फटाफट गोली चल्दा 4 जनाको मृत्यु। रक्षा मन्त्री बिस्मिल्लाह खान मोहद्दीको घरमा आक्रमण भएको छ। सो घटनामा 4 जना मारिएका छन् भने हतियारधारी समूहले कार बम र गोली मार्फत आक्रमण गरेको समाचार एजेन्सीले उल्लेख गरेका छन्। आक्रमणको समयमा रक्षा मन्त्री बिस्मिल्लाह भने थिएनन्। उनका परिवारका सदस्यलाई पनि सुरक्षित तरिकाले बाहिर निकालिएको थियो। यो घटनामा 4 जना आक्रमणकारीको मृत्यु भएको सुरक्षा अधिकारीहरूलाई उद्धत गर्दै समाचार एजेन्सी एएपीले जनाएको छ। घटनामा 11 जना घाइते भएका छन्। अलग अलग स्थानमा तालिबान र सरकारी सुरक्षा बल बीच भिडन्त तीव्र भएका समाचारहरू सार्वजनिक हुँदै आएका छन्। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदले द्वन्द अन्त्यको अपिल गरे लगत्तै यो आक्रमण भएको हो। मंगलबार राति राजधानी काबुल सहरको केन्द्र भागमा भयङ्कर विस्फोट भएको आवाज सुनिएको थियो। धेरै सरकारी कार्यालय र विदेशी कूटनीतिहरूको आवास रहेको स्थान नजिक विस्फोट भएको समाचार एजेन्सी रिपोर्टले जनाएको छ। राष्ट्रपति भवन, दूतावासहरू, अन्तर्राष्ट्रिय मिडिया र सहायता एजेन्सीहरूको कार्यालय पनि सोही क्षेत्रमा छन्। आक्रमणको जिम्मेवारी कसैले पनि लिएको छैन। यसैगरी मुख्यमन्त्री निवास बन्धक बनायो, जबरजस्ती हस्ताक्षर गराएको बिमला ओलीले बताएकी छन्। लुम्बिनी प्रदेशसभा सदस्य बिमल खत्री ओलीले आफूलाई मुख्यमन्त्री शङ्कर पोखरेलको निवासमा बन्धक बनाएको बताएकी छन्। बिहिबार बुटबलमा पत्रकार सम्मेलन गरी सांसद ओलीले आफूलाई 14 साउनदेखि 20 गतेसम्म मुख्यमन्त्रीको निवासमा राखेको र एमालेमा फर्किए भनेर जबरजस्ती हस्ताक्षर गराएर 19 साउनको विज्ञप्ति जारी गराएको बताएकी हुन्। आफूले 19 वैशाखमै पत्रकार सम्मेलन गरेर माओवादी केन्द्र रोजेको जानकारी गराएको भन्दै उनले भन्, म माओवादी केन्द्र हो, माओवादीमै रहन्छु। 14 साउनमा नेकपा एमाले प्रमुख सचेतक भूमिश्वर ढकाल र नेता मानबहादुर राउत तुलसीपुर स्थित आफ्नो घरमा पुगेको उनले बताएकी छन्। उनले एमालेमा आउन दबाब दिएको तर आफूले यसो किन इन्कार गरेको बताइन्। आफू उपचारका लागि नेपालगञ्ज जान लागेको बताएपछि प्रमुख सचेतक ढकालले हामी पनि नेपालगञ्ज जाने हो, सँगै जाउँ भनेको बताउँदै भनेकी छन्। विश्वास गरेर गाडीमा बसे। तुलसीपुरबाट अमेलिया आएपछि नेपालगञ्जतिर जानुपर्नेमा गाडी 81 बुटबलतिर मोडेको भन्दै उनले भनिन्, मैले यसो किन गर्नुभयो भनेर लगातार प्रतिवाद गरिरहे। उहाँहरूले एक पटक मुख्यमन्त्रीलाई भेट्नु पर्यो भनेर गाडी नरोकी एकै पटक मुख्यमन्त्री निवासमा पुर्याइयो। मुख्यमन्त्री पोखरेलले पहिला गल्ती भयो, अब त्यस्तो हुँदैन, एमालेमा आउनुहोस्, मन्त्री बन्नुहोस् भनेर प्रलोभन देखाएको प्रदेशसभामा सदस्य ओलीले बताएकी छन्। उनले भनिन्, मैले निरन्तर इन्कार गरिरहे। साउन 16 र 27 र 28 गतेसम्म मुख्यमन्त्री निवासबाट बाहिर निस्कनै नदिई दबाब दिइरह्यो। मुख्यमन्त्री निवासमै जबरजस्ती विज्ञप्तिमा हस्ताक्षर गर्न लगाएको उनले बताएकी छन्। थप केही माइन्युटमा पनि आफूलाई हस्ताक्षर गराएको भन्दै उनले भनेकी छन्। दलको बैठकको गराउनु भयो कि जिल्ला कमिटीको गराउनु भयो थाहा छैन। त्यसपछि पनि आफूलाई बाहिर आउन नदिएकोले भन्दै उनले भनिन्, अब घर जान दिन्छन् र बाहिर गएर खण्डन गर्छु भन्ने सोचेको थिएँ, तर अझ कडाईका साउन 29 गतेदेखि मुख्यमन्त्री निवासभित्रै राखियो। आफूलाई मुख्यमन्त्री निवासमा सांसद सरस्वती गौतमसँगै राखेको उनले बताएकी छन्। प्रदेशसभा सदस्य ओलीका अनुसार 20 गते उनी मुख्यमन्त्री निवासबाट भाग्न सफल भएकी थिइन्। मध्याह्नतिर सबै आराम गरिरहेको बेला शौचालयको चप्पल लगाएर भागेको र माओवादी केन्द्रको संसदीय दलमा पुगेको भन्दै उनले भनिन्, भाग्ने त पहिल्यै प्लान गरेको थिएँ। कमला विक माननीयले घर जान्छु भन्नुभयो, मैले हुन्छ भने त्यही बेला कसैलाई नदेखेपछि आएँ। आफ्नो चप्पल लगाउँदा आवाज आउने भएपछि शौचालयको चप्पल लगाएर माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा आएको उनले बताइन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। भ्रष्टाचारको अखण्ड सबै पदाधिकारी विवादित भएका छन्। जनताको उपचार गर्न र चिकित्सक उत्पादन गर्न पूर्वी नेपालको धरानमा स्थापित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भ्रष्टाचारको अखण्ड बनेको छ। मुलुकको पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको नाममा स्थापित विश्वविद्यालयको निकासा पछिल्लो 2 वर्षको अवधिमा 3 उपकुलपति भ्रष्टाचारको आरोपमा मुछिनेले त्यही सङ्केत गर्छ। 2076 साल असार 26 गते प्रतिष्ठानका तत्कालीन उपकुलपति प्रा डाक्टर राजकुमार श्रैनियार 8 लाख रुपियाँ घुससहित पक्राउ परे। प्रतिष्ठान
प्रतिष्ठानको भवन निर्माणले ठेक्काको कमिसन लिने क्रममा उनी निवासबाट पक्राउ परेका थिए। त्यसको 3 सातापछि अघिल्ला उपकुलपति बलभद्र प्रसाद दासमाथि 4 करोड भ्रष्टाचार मुद्दा लाग्यो। दुवै मुद्दा विशेष अदालतमा विचाराधीन भएका बेला नयाँ पदाधिकारीहरू पनि रत्तीभर डराएनन्, अनियमितता गरिरहे। सरकारले गठन गरेको कार्यदलले उपकुलपति ज्ञानेन्द्र गिरी भ्रष्टाचारको आरोपबाट उम्किन नसक्ने गरी सरकारलाई मङ्गलबार प्रतिवेदन बुझाइसकेको छ। अख्तियारले गम्भीर रूपमा छानबिन गर्ने हो भने अहिलेका उपकुलपति गिरी सहितका पदाधिकारी जोडिने ठाउँ नै छैन। कार्यदलका एक सदस्यले अनलाइन खबरसँग भने राजनीतिको आडमा नियुक्ति भएपछि मलाई जे गर्न पछि छुट हुन्छ भन्ने सोचले यस्तो अवस्थामा पुर्याएको हो। उनी आफू त बदनाम भए संस्था समेत खराएसी बनाए। स्त्री रोग विशेषज्ञ समेत रहेका डाक्टर मोहन चन्द्र रेग्मी फिस्टुलालाई रोग विशेषज्ञ हुन विशेषज्ञहरूको समुदायमा उनी राम्रा प्राचीन व्यक्तिको रूपमा चिनिन्छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत रहेका उनलाई कता कता कार्यकारी र व्यवस्थापनका पदमा जाने महत्त्वाकांक्षा बढ्यो। प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीसँग हिमचिम बढाएका उनले सुरुमा अस्पतालका निर्देशकको पद ताकेका थिए। अस्पतालका निर्देशक गौरी शङ्कर शाह आफैमा योग्य नभएको जानकारहरू बताउँछन्। उपकुलपति गिरीको साथमा शाहलाई पदमुक्त गरेर अस्पताल निर्देशक पदमा जाने रेग्मीको प्रयास सफल हुन सकेनन्, तर त्योभन्दा माथिल्लो रजिस्टर बन्न सफल भए। सुरुमा उपकुलपतिसँग मिलेर काम गर्नुभयो, पछि अधिकारहरू नदिएपछि विरोधमा उत्रिनु भयो। प्रतिष्ठान स्रोतले भन्यो त्यत्रो राम्रो छवि बनाएको मान्छे बेकारमा अनियमितता र जालझेलको मतियारको रूपमा मुछिनु भयो। अहिले अख्तियारमा रेग्मीमाथि समेत छानबिन चलिरहेको छ। प्रतिष्ठानका उपकुलपति ज्ञानेन्द्र गिरीको किस्सा अझै रोचक छ। लामो समय कोशी अञ्चल अस्पताल विराटनगरका काम गरेका गिरीले सेवाकालको अन्तराधीर सुनिल शर्माहरूसँग मिलेर नोभेल मेडिकल कलेज खोलेर संस्थापक अध्ययन पनि भए। शर्माको समूहले चेपुवामा पारेपछि उनी कौडीको भावमा शेर बेच्ने बाध्य भए। त्यसपछि गिरीले अख्तियारका तत्कालीन प्रमुख लोकमान सिंह कार्कीका नातेदारसँग मिलेर विराट मेडिकल कलेज खोले। लोकमानको शक्तिको आडमा विराट मेडिकल कलेजले काठमाडौँ विश्वविद्यालयबाट विस्तारित कार्यक्रममा नाममा सम्बन्ध पार्यो। गिरी काङ्ग्रेस नेता शेखर कोइरालाका नजिकका कार्यकर्ता थिए। प्रतिनिधि सभा निर्वाचन 2074मा काङ्ग्रेसले सुनिल शर्मा मोरङ 3मा उम्मेदवार बनाएपछि गिरी कोइरालासँग मिचिए। आफ्नो पुरानो पद्धतिलाई टिकट दिएको झोकमा उनले सुनिल शर्माका प्रतिस्पर्धा उम्मेदवार बनेका नेकपा एमाले नेता भानुभक्त ढकाललाई निर्वाचनमा सघाए। त्यति बेला गिरीले ढकाललाई सबै रूपमा सहयोग गरेको जानकारहरू बताउँछन्। वाम गठबन्धनको सरकार बन्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले ढकाललाई 28 साउन 2074मा कानुन मन्त्री बनाए, तर 4 मङ्सिर 2076मा ढकाल स्वास्थ्यमा आएपछि चुनावमा गरेको सहयोगको गुण तिर्नै गिरीलाई प्रतिष्ठानको उपकुलपति बनाएका थिए। राजनीतिको आडमा पदमा पुगेका उपकुलपति गिरीले प्रतिष्ठानमा मनोमानी गर्न थाले। उनलाई कुनै शक्ति, प्राज्ञिक र आर्थिक अनुशासन जरुरी थिएन। आफ्नो समर्थन गर्ने ठानेर उनले विश्वविद्यालयमा कार्यरत डाक्टर महेश चन्द्र रेग्मीलाई रजिस्ट्रारमा नियुक्त गर्न स्वास्थ्य मन्त्री ढकाललाई सिफारिस गरे र नियुक्ति पनि दिए। उनी अहिले प्राध्यापक पद जबरजस्ती लिएको आरोपमा फँसेका छन्। प्रतिष्ठानमा कार्यरत आन्दोलनरत चिकित्सक तथा अध्ययन कार्यदलका सदस्यका अनुसार हाल बीपीमा रहेका सबै पदाधिकारीहरू विवादित बनेका छन्। तुलनात्मक रूपमा राम्रो छवि मानिएका रेजिस्ट्रार डाक्टर गुरुप्रसाद खनाल पनि नियमित उपकुलपति हुँदा अनेक विवादास्पद निर्णयमा संलग्न रहेको पाइएको छ। कुनै प्राज्ञिक पृष्ठभूमि नभएका अस्पताल निर्देशक डाक्टर गौरी शङ्कर शाह खरिदमा मात्रै रुचि राख्ने पदाधिकारी मानिन्छन्। प्रतिष्ठान स्रोतले भन्यो प्रशासनिक दक्षता नभए पनि उनलाई खरिदको काम र कमाई हुने क्षेत्रमा औधी रुचि छ। उनको पदावधि केही महिना बाँकी छ। दलीय भागभण्डा र शक्तिको आडमा नियुक्ति हुनेहरूले मनोमानी गरेर संस्थालाई बिगार्ने काम गरे। प्रतिष्ठानको आन्दोलनरत सङ्घर्ष समितिका संयोजक डाक्टर एसपी सिमाल भन्छन् नियुक्ति गर्दा नै राजनीतिक स्वार्थमा पनि पदाधिकारी सिफारिस हुने गरेको छ। उनीहरूले शक्तिको आडमा अनियमितता गर्ने कुनै नौलो कुरा भएन। हरेक पटक दक्षता र क्षमता भन्दा पनि राजनीतिक संरक्षणका आधारमा पदाधिकारी नियुक्ति भएका छन्। 2050 सालमा स्थापना भई 2055 सालदेखि चिकित्सक शिक्षामा स्नातकोत्तर तह सञ्चालन गरिरहेको प्रतिष्ठानले पूर्वी नेपालका विभिन्न जिल्लाहरूमा चिकित्सा सेवा र दन्त